तपाई को नक्सा बसाउनु मैले त्यहाँ त नोटिस दिएछ अनि के हो यो हजुरले के 35 दिन भित्र खाली गर्नु भने नोटिस दिएछ हैन तपाईहरुको प्रतिनिधि हो नि गर्नु हो के हो कस्तो गर्नु तपाईले म तपाईलाई नक्सा दिन्छु भविष्यमा ल्याइदिन्छु भन्दा मैले कसरी मैले ल्याइदिनु नि त दिनु नि त तपाई त्यहाँ मान्दन्द मेरो कि डन हो यार छैन आउनुहोस् हामी नि यो देशको नागरिक हो व्यवसाय करोड या कर तिरेर बसेका छौ यस्तो हुन्छ रेस्पेक्ट है त बोल्ने तरिकै भएन नि त्यो भोलि यहाँ चाहिँ यो सबै कुरा सही छ भन्दाखेरि अनि मेयरले कसरी जवाफ दिने मिलेन नि हजुर किन पहिले बिल्डिङ गर्नु पछि सडक भन्यो क्या बिल्डिङको तपाईँको बिल्डिङ त आफैले भन्नुभयो बिचमा लिएको बिल्डिङ भनेको 15 वर्ष भयो हेर्नु तपाईँको यो सडक 5 वर्ष अगाडि चेन्ज भयो तपाईँको नक्सामा त्यो नक्सा देखाउनु त्यो लागु देखाउनु मिल्दैन तपाईँको आफ्नै जग्गामा बेसमेन्ट मैले बुझेँ पार्किङ छैन मैले बुझेँ यो बिग्रियो यो बाटोले गर्दाखेरि समस्या भएको होइन होइन तपाईँले घुमाउनु मिल्छ ऱ्याम्प कसरी मिलेन हजुर नभए हामीले मिल्छ त्यो डिजाइन गराउनुलाई फरक छ हजुर तपाईँले यहाँ ल्याप खोल्न पाउनुहुन्न ठिक छ नखोल्नु लाग्यो केही छैन तर हजुरले मैले जुन एप्रुभल ल्याएको छु सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु त्यसलाई होइन सबै ल्याएको मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर व्यवसाय गर्ने भनेर अप्रुभल दिनु भएको छ हजुर म दिन्छु हजुर तपाईँ घरको नक्सामा छ हुनुपर्छ नगरपालिका के हुन्छ त तपाईँको नक्सामा छ मैले त्यहाँनिर त नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिनभित्र खाली गर्नु भने नोटिस दिएको छैन तपाईँहरूकै प्रतिनिधि होइन कस्तो गर्नु तपाईँले म तपाईँलाई नक्सा दिन्छु भविष्यमा ल्याइदिन्छु भन्दा मैले कसरी मैले ल्याइदिनु नि त दिनु नि त तपाईँ यहाँ आउने मलाई थाहा छैन के छैन कसरी हुन्छ 35 दिनदेखि भइरहेको छ त तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला मैले त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर मेरो अफिसमा स्टाफहरू होला तपाईँले फोटो लाउनु अहिले फोटो लाइदिउँ हजुर तपाईँ हजुरको आउँछ नि म लिएर आउँछु पाउनु भने कानुनी हो कि हजुरले यसरी कसरी बोल्नु मलाई थाहा पर्नु खोज्नु भयो तपाईँले मलाई हुक मैले थकाएको छु तपाईँको नक्सा मिडिया छ कसरी बोल्नु भयो तपाईँको नक्सामा छ हुनुपर्छ त होइन अफिस हजुरको पनि छ हजुरको पनि उहाँले मलाई माग्यो चाहिँ मैले पनि माग्न मिल्छ नि मैले यहाँ गोजीमा बोकेर त हिँडे आउँदैन नक्सा एउटा सिस्टम हुन्छ एउटा अफिस हो मापदण्ड विपरीत भएमा कानुन छँदै छ नि भन्नु पर्यो यतिकै गफ गरेर मिडिया भएर हुन्छ हामी यो देशको नागरिक हो व्यवसाय करोड या कर तिरेर बसेका छौँ यस्तो हुन्छ रेस्पेक्ट खै त बोल्ने तरिकै भएन नि त्यो भोलि यहाँ चाहिँ यो सबै कुरा सही छ भन्दाखेरि अनि मेयरले कसरी जवाब दिने मेरो तपाईँहरूलाई नोटिस आएको थिएन केही आएको छैन यार केही आएको छैन अब यो आएको छैन अहिले म त अनलाइनबाट बुझ्दैछु भर्खरै के मान्छे न्युजै दियो भने जुनबाट मेरो सरकार यसमा बेसमेन्ट भएको यो बेसमेन्ट यो सानो टुक्रा छ तपाईँहरूको जम्मा यो कत्रो छ हेर्नुहोस् त यो यस्तो छ यसको डिटेल तपाईँको यो भनेको पानी के छ भन्दाखेरि तपाईँको इन्डिभिजुअल पास गरेर छुट्टा छुट्टै गर्नेलाई चाहिँ प्लान गरेको पछि के हो ठिक छ बेसमेन्ट गराइरहेछ बेसमेन्ट हो यो स्टोर प्रोभिजनको लागि होइन तपाईँहरूको यहाँ छ नि भर्याङ राखेर यहाँ पसल प्रोभिजनको लागि त दिएको छैन हामीले हजुर होइन
बेसमेन्टमा पसल बस्न मिल्दैन हजुर यति हो जस्तो बेसमेन्टमा तपाईको के छ रेन्टल स्पेस भनेर देखाएर अनि पार्किङ पनि देखाएको रेन्टल स्पेस कसरी हुन्छ रेन्टल स्पेस मोटरसाइकलको लागि अब मिल्यो के पार्किङ बाइक राखेमा 20 रुपैयाँ उठाउन पाउनु भयो तर यहाँ मान्छेले खाजा खान पाउनु भएन के क्या कसरी सास फेर्छ सुरु गर्नु न तपाईँहरू काम सुरु गर्नु माथि माथि उहाँको पनि स्टाफहरू हुनुहुन्छ नि माथि सार्दै गर्दा पनि उहाँले मान्नु भएन जस्तो भन्दा अब हाम्रै घरबेटी बन्द गरिदिए होला अहिले यो सार्नुहोस् हामी लान्छौँ दसम जो बिल्डिङ गर्छु एक हामीले सूचना नभएको उहाँले चाहिँ हिजो आज हामीलाई जानकारी दिनुभएको भए हामी हिजो आज क्लियर भइसक्यो फुर्गियरमा माइक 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 माइक
Aku sih bisnis banget, tapi mau harusnya di tempat bedroom saja.
सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि खुला गरिदिनु हुन अनुरोध गरिन्छ सहयोगको लागि धन्यवाद काठमाडौँ महानगरपालिका सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि खुला गरिदिनु हुन अनुरोध गरिन्छ सहयोगको लागि धन्यवाद काठमाडौँ महानगरपालिका सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको